हेलो नमस्कार, यो मेरो नाम दानबहादुर थापा, यो सिच्चाई रातिमाटा सिच्चाईको लियो कुलाको म अध्यक्ष। कहिले बनाउनु भएको यो कुलो? 66 सालमा बनाउनु भएको। यो कुलोबाट लाभान्वित घरधुरी कति छन् त? घरधुरी 36 छ। सबैले काम गर्नु भएको? हजुर, काम गरेको। कसले सहयोग गरेको थियो कुलो बनाउनुमा? यो कुलो बनाउन सरपञ्चले, अरू विश्वकाध्य जुन यो दिएको, यो मैले अध्यक्ष भएर यसलाई सुधारेको। हजुर, सबैलाई ल्याएर उपभोक्ता भेला गराएर मैले काम गराएर। अनि यो यो कुलोले कति सिँचाइ गर्छ त? कति जग्गा सिँचाइ गर्छ? सिँचाइ त गर्छ, अब खैरीमा यति पानी छ सर, एक पानी थपिए त्यो धेरै बन्छ। 500 जनी रोपनीसम्म। कति? 500 जनी रोपनी छ त्यहाँ। 500 रोपनी? हजुर, 500 रोपनी त्यसलाई बर्खामा भ्याउँछ, आज भोलि अलिक भ्याउँदैन। आज भोलि कति गर्छ? आज भोलि हामी त्यही हो 50-60 जनीसम्मको बिउ राख्छौँ। 50-60 रोपनीलाई जाने? रोपनीलाई बिउ राख्छ। बर्खामा चाहिँ? बर्खामा सबै रोप्छौँ, रोप्दाखेरि सबै रोप्छौँ सर। अनि यो कुलो बनाउँदा कति खर्च भयो त? सिमेन्टको लागि त 200-206 बोरा सिमेन्ट। अनि त्यो ज्यामीको लागि कति पैसा आयो? 36 हजार 36 हजार 100 36 हजार 100 कति? अनि पाइप कति आयो? पाइप 145 165 मिटर। अनि कति लम्बाइ कति छ यो कुलोको? 500 मिटर लम्बाइ छ। बनाएको चाहिँ 500 मिटर, अरू त लामो चाहिँ अन्दाजे कति छ? 2 किलोमिटर जति छ। तपाईँले 2 किलोमिटरमा 500 मिटर चाहिँ बनाउनु भयो, कुन क्षेत्र चाहिँ बनाउनु भयो त? कुन क्षेत्र चाहिँ बनाउनु भयो त? 2 किलोमिटरमा कुन क्षेत्रमा चाहिँ तपाईँले त्यो सिमेन्टहरू लगाएर बनाउनु भयो, पाइप र सिमेन्ट हाल्नु भयो? कस्तो कस्तो ठाउँमा? यो पहिरो आउँथ्यो नि, पहिरो आउने सिमेन्ट लगाए पनि बगिदिन्थ्यो, त्यस कारणले त्यसमा पाइप हाल्यौँ। उता नबग्ने ठाउँमा सिमेन्ट हाल्यो, सिमेन्ट हाल्नु। अनि तपाईँले यो कुलोबाट उत्पादन लिइसक्नु भयो त? हजुर, 2 बाली लिइसक्यो। 2 बाली लिनुभयो? अनि पहिला कति हुन्थ्यो उत्पादन, र कुलो लगाइसकेपछि कति भयो त उत्पादन? पहिला अब त्यो मुरीको 5-10 माथी मात्रै हुन्थ्यो मुरी, अब 4 महिना 1 रोपनीको 12-15 पाथी मात्रै हुन्थ्यो। हेर्नुहोस्, ए अनि कुलो आइसकेपछि कति? आइसकेपछि रोपनीको 1 मुरी भयो। 1 मुरी भयो? कति कतिले बढो भन्नुहोस् त? मामुली 10% बढ्यो। 10% बढ्यो? अनि पहिला कति बाली हुन्थ्यो? पहिला एउटै। यो कुलो बनाएपछि कति बाली? 2 बाली। के बाली? गहुँ र धान। पहिला चाहिँ के हुन्थ्यो? पहिला धानमा गहुँ पनि बनाउनु भयो? गहुँ बनाउनु, पानी भएन, गहुँ चारिन्थ्यो न, यो कुलो लियाबाट पानी गयो, पानी जाने बेला गहुँ बनिने बेला गहुँ धान बाली जस्तै गहुँ भयो। त्यस्तो राम्रो भयो? मैले अनि किसानहरू खुसी छन् त यो पाएर? किन खोज्नु? 1 बालीको 2 बाली खान पाए, अब पानी गयो, खुसी नहुने त कुरै भएन। कति दिन काम गर्नुभयो त 36 जनाले? हामीले 40 40 दिन गर्नुभयो। तर उहाँले र मैले त धेरै 90 दिन काम गरेका हौँ। हजुर हजुर, तर हामीहरूले त अब धेरै दिन गरौँ भनौँ, 90 दिन काम गरेर हामीले त मोहबत्ती काम गरेका हौँ, किनभने त्यतै बढी त्यसलाई उधार पधारमा लागिलाग्यो। तर अरू मान्छेले 40 दिन गरे, उनले त्यो रोजगार हो, रोजगारमै गरे। एकजनाले कति किलो चामल पायो? 4 किलो एक दिनको, 4 किलो एकजनाले। अनि 40 दिनको कति पायो एकजनाले? 160 किलो। अनि चामल कहाँ बुझ्नु भयो त? डाँडीमाडी बुझ्नु भयो? सबैजना त्यहीँ गएर बुझ्नु भयो चामल? कति कति कतिचोटि दियो त चामल? एकैचोटि दिएको? दुईचोटि दियो। 80-80 किलो दियो एकचोटि दिएर बुझ्दैन, फेरि अर्को लास्ट फरफार गर्नु जान्छ। अब यो कुलोले योपालि के लाउनुहुन्छ त? अहिले योपालि अब बिउ राखिन्छ। केको बिउ? धानको। धानको? यो कुलोको पानीले नि तपाईँहरूले तरकारी खेतीमा सिँचाइ गर्नुभयो? हजुर। कतिजनाले गर्नुभयो? 16 जनाले 16 जनाले तरकारी लाउनु भयो? हजुर। के तरकारी लाउनु भयो? तरकारी टमाटर लगायौँ,
काङ्ग्रो लगायौँ, खुर्सानी लगायौँ, फर्सी लगायौँ, अनि खानालाई मात्रै लगाउनु भएको कि बेच्न पनि भयो? बेच्न दुई तिनजनाले त बेच्नेलाई पनि बनायौँ। कहाँ लगेर बेचे? पाँच छ हजारको त मैले उहाँले गरायौँ, तर अरूले त्यति गराउन सकेन। तपाईँले पाँच छ हजारको के बेच्नु भयो? मैले सिमी, टमाटर, काङ्ग्रो, फर्सी ती सब लगाएर दिएँ। त्यो पाँच छ हजारको मेरो भयो, त्यो खाएर आफूले खाएर पाँच छ हजार भएको। कहाँ लगेर बेच्नु भयो? त्यो बजारमा डाइमेन्ड डाँडीमाडीमा। हजुर, के समुदाय हुनुहुन्छ यहाँ? यो कुलोको सिँचाइबाट कुन समुदायलाई टेवा पुगेछ कुलोले? बामन जाति छ, दलित जाति छ, हजुर, थापा जाति छ। हजुर, दलित जाति कति छन्? दलित जाति छन् बाह्र। त्यो 36 घरधुरीमा 12 घरधुरी दलित। हजुर, बामन कति? बामन त मस्तै छन्, मस्तै छन्। छेत्री कति छन्? छेत्री हामी 15-12 होला। सबैलाई सिँचाइ पुग्यो? सबै दलितहरूले पनि सिँचाइको प्रयोग गरे, उनीहरूको खेत सिँचाइ भयो। अनि यो कुलो बनाउने बेलामा प्राविधिकहरू कतिचोटि आए यहाँ? डेली आउँथे? को प्राविधिकले काम गरेको थियो यहाँ? रेशम साई सप्रोस नेपालको। ए, अनि को आयो कुलो हेर्नलाई? को आयो? अघि पछि अब हेर्दाखेरि त अनि अरू विश्व खाद्यका सहरहरू सप्रोस नेपालका ठुल्ठुला केन्द्र कार्यालय नेपालगञ्जका सहरहरू आउनु भएन? आउनुभयो, कहिले कहिले आउनुभयो, हेर्न आउनुभयो, तर डेली उहाँ र अनि हाम्रो विदेशी पाहुनाहरू आउनुभयो कि भएन? को आउनुभयो? पुरुष आउनुभयो कि महिला? विदेशी पाहुना महिला आउनुभएको थियो? के भनेर जानुभयो त कुलो देखेर? राम्रो कुलो बनाउनु भएको छ भन्नुभयो? अदरज्यू, हजुर, तपाईँले यो क्षेत्रमा त कुलो त धेरै राम्रो बनाउनु भएको छ र धेरै जग्गालाई सिँचाइ हुने कुलो बनाउनु भएको छ। हजुर, सबै गाउँले धेरै दुःख गर्नुभएको रहेछ, तर एकदम विकट ठाउँमा कुलो छ होइन, अलिक अप्ठ्याराहरू देखेँ मैले, र भोलि गएर कुलो भत्कियो भने अथवा के गर्ने भने मरम्मत गर्नु पर्यो भने के गर्ने योजना छ त? हामीले के गरेका छौँ सर, पहिला सुरुमा समिति छ। के समिति? हामीले यो सिँचाइको समिति गरेका छौँ होइन, त्यो समितिको एउटा मरम्मत समर समिति भनेको समिति गरेका छौँ। हजुर, त्यो समितिले पहिला सेनु आयो भने दुई चार महिना गहुँ चार महिना धान दियो र खेत अनुसारले चौकीदारले फाल्छ। हजुर, त्यहाँ पछि ठुलो आयो भने हामीले फाल्छौँ, त्यहाँ पछि ठुलो भविष्य भयो भने जिल्लामा गएर जिल्लालाई गजगजाउँदा जिल्ला विकासमा गएर केही हातपाल जोडेर गजगजाउने विचार छ। ठुलो आयो भने? ठुलो आयो, सानोतिनो तपाईँहरू आफै? सानोतिनो अब सानो आयो भने हामीले आफूले समिति गएर फाल्ने, सानो आयो भने चौकीदारले फाल्ने, अब ठुलो आयो हामीसँग आर्थिक छैन गरिब गुर्जाले, ठुलो आयो त हामीले सक्ने कुरा भएन, जिल्लामै गएर जिल्ला समितिमा केही भन्नुबाट त्यहाँ गजगजाएर केही हामीले माग माग्ने कुरा छ। हस् त, अब तपाईँले यो कुलोको यो पालिको सिँचाइ राम्रोसँग गर्नु होला। हजुर, र भविष्यमा त्यस्तो कुनै पनि दुर्घटना परेको केही नआओस्। हजुर, र तपाईँहरूले राम्रो सिँचाइ गर्नु होला, र यो पालिको धान उत्पादन धेरैभन्दा धेरै लिनु होला है त। ल, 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 ل, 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 ل,